साथीहरू नमस्ते, स्वागत छ तपाईलाई। आज म लोक सेवा आयोग अप्राविधिक तर्फको न्याय प्रशासन लेखापरीक्षण र संसद सेवा राजपत्र अङ्कित द्वितीय श्रेणी खरिदार वा सो सरह पदको खुला प्रतियोगितात्मक परीक्षाको परीक्षासँग सम्बन्धित नमुना प्रश्नोत्तर लिएर आएको छु। आज खरिदार को प्रथम पत्रको पाठ्यक्रमसँग सम्बन्धित मैले मोडल क्वेसन आज लिएर आएको छु र जति पनि साथीहरूले लोक सेवा आयोग तयारी गरिरहनु भएको छ, लोक सेवा आयोगको खरिदार तपाईका लागि हाम्रो भिडियो महत्त्वपूर्ण रहेको छ र खरिदार तयारी गर्ने साथीहरूको लागि त अझ एकदम महत्त्वपूर्ण रहेको छ, किनभने खरिदारको प्रथम पत्रसँग एकदम सम्बन्धित छ। खरिदारको प्रथम पत्रमा यहाँबाट कहीँ न कहीँबाट प्रश्न सोध्ने गरिन्छ र आज तपाईलाई मैले खरिदारको प्रथम पत्रको मोडल क्वेसन लिएर आएको छु र आज खरिदारको प्रथम पत्रमा के सोधिन्छ भन्ने कुरा तपाईलाई जानकारी नै छ। सामान्य ज्ञान तथा आधारभूत कार्यालय सेपरेसन यानि कि जीके र आइक्यू प्रश्नोत्तर तपाईलाई सोध्ने गरिन्छ र त्यसैगरी तपाईलाई थाहा छ समय 45 मिनेट रहन्छ, पूर्ण अङ्क 100 को हुन्छ र त्यसैगरी सामान्य ज्ञानका 30 वटा प्रश्न सोधिन्छ भने आइक्यूका 20 वटा प्रश्न सोध्ने गरिन्छ। जम्मा 50 वटा प्रश्न सोध्ने गरिन्छ। प्रति प्रश्नको 2 अङ्क प्राप्त हुन्छ सही जवाब दिएमा र तपाईलाई म अब ढिला नगरी आजको प्रश्नोत्तर राख्दैछु। प्रश्न नम्बर 1 मा प्रश्न यस्तो रहेको छ, ध्यान दिएर हेर्नु होला। देहायका कुन भनाइ बेठिक छ? देहायको कुन भनाइ बेठिक छ? अप्सन ए मा छ पृथ्वी पश्चिमबाट पूर्वतिर घुम्छ। अप्सन बी छ भूमध्य रेखामा सबैभन्दा बढी जाडो हुन्छ। अप्सन सी मा छ उत्तर अमेरिका महादेश क्रिप्टोफर कोलम्बसले पत्ता लगाएका हुन्। अप्सन डी मा छ प्रत्येक 1 डिग्री देशान्तरमा 4 मिनेटको फरक पर्छ। अब यसको कुन चाहिँ अप्सन सही हो र कुन चाहिँ अप्सन गलत छ भन्ने कुरा तपाईले पत्ता लगाउनु पर्ने छ। यसको राइट एन्सर के हो त भन्दा गलत अथवा भनाइ चाहिँ गलत कुन हो भन्दा भूमध्य रेखामा सबैभन्दा बढी जाडो हुन्छ, यो भनाइ बेठिक हो। त्यसैले गर्दा अप्सन बी हामीले चुज गर्यौं। अब लागौँ हामी प्रश्न नम्बर 2 तर्फ। प्रश्न नम्बर 2 मा तपाईलाई यस्तो दिएको छ कि प्रश्न नम्बर 2 मा प्रकाश वर्षले के जनाउँछ? ए गति, बी समय, सी दूरी, डी प्रवेग। अब यसको राइट एन्सर रहेको छ, राइट एन्सर के हो त भन्दा दूरी जनाउँछ। प्रकाश वर्षले दूरी जनाउँछ। त्यसैगरी प्रश्न नम्बर 3 मा रहेको छ। प्रश्न नम्बर 3 तर्फ हामी लाग्छौं। अब प्रश्न नम्बर 3 मा निम्नलिखित मध्ये कुन चाहिँ बेठिक छ? निम्नलिखित मध्ये कुन चाहिँ बेठिक छ? अब अप्सन ए मा छ प्रशान्त महासागर त्रिभुज आकारको छ भने आन्ध्र महासागर यस आकारको छ। अप्सन बी मा छ 1 डिग्री देशान्तरको फरकमा सरदर 11 किलोमिटर दूरी फरक पर्दछ। अनि अप्सन सी मा छ मुख्य नदीसँग मिल्ने ससाना सहायक नदी र ठुला नदीबाट छुटिएर गएका नदीलाई शाखा नदी भनिन्छ। त्यस्तै अप्सन डी मा रहेको छ। अप्सन डी मा छ छिमेकी। अप्सन डी मा रहेको छ छिनछिनमा परिवर्तन भइरहने वायुमण्डलको अवस्थालाई जलवायु भनिन्छ। छिनछिनमा परिवर्तन भइरहने वायुमण्डलको अवस्थालाई जलवायु भनिन्छ। अब यसको राइट एन्सर कुन हो त भन्दा तपाईले पनि यहाँ सोचेर जवाब दिनुपर्ने हुन्छ। यहाँ चाहिँ अलिकति बेठिक गलत भनाइ कुन हो तपाईले चुज गर्नुपर्ने छ। अब म यहाँ चुज गर्न गइरहेको छु। यसको सबभन्दा बेठिक भनाइ चाहिँ कुन हो त भन्दा छिनछिनमा परिवर्तन भइरहने वायुमण्डलको अवस्थालाई जलवायु भनिन्छ। यसको चाहिँ यो भनाइ चाहिँ बेठिक भनाइ छ। अब हामी लागौँ क्वेसन नम्बर 4 तर्फ। क्वेसन नम्बर 4 मा तपाईले यस्तो क्वेसन दिएको छ कि क्वेसन नम्बर 4 मा कुन हावापानीको प्रदेशलाई फलफुलको बगैँचा भनिन्छ? कुन हावापानीको प्रदेशलाई फलफुलको बगैँचा भनिन्छ? अप्सन ए मा छ भूमध्य सागरीय हावापानी। अप्सन बी मा छ भूमध्यरेखीय हावापानी। अप्सन सी मा छ उष्ण मरुस्थलीय हावापानी। अप्सन डी मा छ समशीतोष्ण तृणभूमिको हावापानी। अब यसको राइट एन्सर के हो त भन्दा भूमध्य सागरीय हावापानीलाई के भनिन्छ भन्दा फलफुलको बगैँचा उपनामले चिन्ने गरिन्छ।
अब लागौँ हामी प्रश्न नम्बर 5 तर्फ। प्रश्न नम्बर 5 मा तपाईले यस्तो प्रश्न दिएको छ कि रूपसे झरना कहाँ पर्छ? रूपसे झरना कहाँ पर्छ? अप्सन ए म्याग्दी, अप्सन बी मुस्ताङ, अप्सन सी डोल्पा, अप्सन डी बागलुङ। अब यसको राइट एन्सर के हो त भन्दा अप्सन ए को म्याग्दीमा पर्छ। रूपसे झरना चाहिँ म्याग्दीमा पर्ने गर्छ। अब त्यस्तै हामी लागौँ प्रश्न नम्बर 6 तर्फ लागौँ। प्रश्न नम्बर 6 मा तपाईले प्रश्न यस्तो दिएको छ कि प्रश्न नम्बर 6 मा यस्तो दिएको छ क्रेटर केलाई भनिन्छ? क्रेटर केलाई भनिन्छ? अप्सन ए मा छ आगो खरानी निकाल्ने मुखलाई, अप्सन बी मा छ चिसो पदार्थ निकाल्ने मुखलाई, अप्सन सी मा छ आगो खरानी निस्कने नलीलाई, अप्सन डी मा छ माथिको कुनै पनि होइन। अब यसको राइट एन्सर के हो त भन्दा यसको राइट एन्सर आगो खरानी निकाल्ने मुखलाई भनिन्छ। अप्सन ए को रहेको छ प्रश्न नम्बर 6 को अप्सन ए को आगो खरानी निकाल्ने मुखलाई के भनिन्छ? क्रेटर भन्ने गरिन्छ। प्रश्न नम्बर 7 तर्फ लागौँ। प्रश्न नम्बर 7 मा तपाईलाई यस्तो दिएको छ दोस्रो विश्वयुद्धको बेला नेपालका प्रधानमन्त्री को थिए? दोस्रो विश्वयुद्धका बेला नेपालका प्रधानमन्त्री को थिए? अप्सन ए चन्द्र शमशेर, अप्सन बी जुद्ध शमशेर, अप्सन सी भीम शमशेर, अप्सन डी पदम शमशेर। यसको राइट एन्सर रहेको छ अप्सन बी को जुद्ध शमशेर। प्रश्न नम्बर 8 तर्फ लागौँ। प्रश्न नम्बर 8 मा तपाईलाई यस्तो दिएको छ कि सुगौली सन्धिमा अंग्रेजको तर्फबाट हस्ताक्षर गर्ने व्यक्ति को हुन्? सुगौली सन्धिमा अंग्रेजको तर्फबाट हस्ताक्षर गर्ने व्यक्ति को हुन्? अप्सन ए मा छ क्याप्टेन नस्की, अप्सन बी मा छ गजराज मिश्र, अप्सन सी मा छ मेजर ब्राडसा, अप्सन डी मा छ चन्द्रेश्वर प्रनारायण सिंह। अब यसको राइट एन्सर के हो त भन्दा यसको राइट एन्सर रहेको छ मेजर ब्राडसा रहेका छन्। त्यस्तै लागौँ हामी प्रश्न नम्बर 9 तर्फ। प्रश्न नम्बर 9 तपाईलाई यस्तो दिएको छ कि ध्यान दिएर हेर्नु होला। राजा त्रिभुवनको पालामा कतिजना प्रधानमन्त्री भएका थिए? राजा त्रिभुवनको पालामा कतिजना प्रधानमन्त्री भएका थिए? अप्सन ए 4 जना, अप्सन बी 5 जना, अप्सन सी 6 जना, अप्सन डी 7 जना। अब यसको राइट एन्सर रहेको छ अप्सन सी को 6 जना प्रधानमन्त्री भएका थिए। राजा त्रिभुवनको पालामा नेपालमा 6 जना चाहिँ प्रधानमन्त्री भएका थिए। अब लागौँ क्वेसन नम्बर 10 तर्फ लागौँ। क्वेसन नम्बर 10 मा तपाईलाई यस्तो दिएको छ। यस्तो छ क्वेसन नम्बर 10 तपाईलाई द लिभिङ लाइन अफ नेपाल भनेर कसलाई चिनिन्छ? द लिभिङ लाइन अफ नेपाल भनेर कसलाई चिनिन्छ? अप्सन ए अमरसिंह थापा, अप्सन बी रणबहादुर शाह, अप्सन सी भक्ति थापा, अप्सन डी बलभद्र कुँवर। अब यसको राइट एन्सर के हो त भन्दा राइट एन्सर रहेको छ अप्सन ए को अमरसिंह थापालाई भन्ने गरिन्छ। द लिभिङ लाइन अफ द नेपाल भनेर कसलाई छ? अमरसिंह थापालाई चिन्ने गरिन्छ। प्रश्न नम्बर 11 मा तपाईले प्रश्न यस्तो रहेको छ, हेर्न सक्नुहुन्छ। गौतम बुद्धकी आमाको नाम के हो? गौतम बुद्धकी आमाको नाम के हो? अप्सन ए मायावती, अप्सन बी सत्यवती, अप्सन सी बुद्धिमती, अप्सन डी मायादेवी। अब यसको राइट एन्सर सायद तपाईलाई थाहा छ र यसको राइट एन्सर हो अप्सन डी को मायादेवी। प्रश्न नम्बर 12 मा तपाईले प्रश्न यस्तो रहेको छ, तपाईले ध्यान दिएर पनि हेर्न सक्नुहुन्छ। जेनेटिक इन्जिनियरिङलाई अर्को के नामले चिनिन्छ? जेनेटिक इन्जिनियरिङलाई अर्को के नामले चिनिन्छ? अप्सन ए मा छ बायोटेक्नोलोजी, अप्सन बी मा छ क्रोमोसोम टेक्नोलोजी, अप्सन सी मा छ आरएनए टेक्नोलोजी, अप्सन डी मा छ डीएनए टेक्नोलोजी। अब यसको राइट एन्सर रहेको छ अप्सन डी को डीएनए टेक्नोलोजी रहेको छ। अब लागौँ क्वेसन नम्बर अब लागौँ 13 तर्फ। क्वेसन नम्बर 13 तपाईले यस्तो दिएको छ कि ध्यान दिएर हेर्न सक्नुहुन्छ। चितवन राष्ट्रिय निकुञ्जलाई कहिले विश्व सम्पदा सूचीमा समावेश गरिएको हो? चितवन राष्ट्रिय निकुञ्जलाई कहिले विश्व सम्पदा सूचीमा समावेश गरिएको हो? अप्सन ए मा छ सन् 1989 मा, अप्सन बी मा छ सन् 1984 मा, अप्सन सी सन् 1988, अप्सन डी सन् 1989। अब यसको राइट एन्सर के हो त भन्दा अप्सन बी को सन् 1984 रहेको छ। सन् 1984 मा चितवन राष्ट्रिय निकुञ्जलाई विश्व सम्पदा सूचीमा समावेश गरिएको हो।
प्रश्न नम्बर 13 तर्फ हामीले हल गरिसक्यौं। 14 तर्फ जाउँ। प्रश्न नम्बर 14 मा तपाईलाई यस्तो दिएको छ। 14 मा यस्तो छ, देहाएका कुन भनाइ असत्य होइन। देहाएको कुन भनाइ सत्य होइन भनिएको छ, असत्य हो अथवा सत्य होइन भनिएको छ। एमा छ, आयोडिन नामक तत्त्वको कमीले देखा पर्ने समस्या गलगाट हो। गर्भवती महिलाले कम्तीमा 4 पटक एन्टिनल चेकअप गर्नुपर्छ। अप्सन सीमा छ, तोकिएको भन्दा बढी औषधि प्रयोग गर्दा देखा पर्ने अवस्थालाई टोक्सिलिटी भनिन्छ। अनि अप्सन डीमा छ, पुरुषमा देखा पर्ने क्रोमोजोम XX हो। अब कुन भनाइ असत्य हो? यसको राइट एन्सर रहेको छ अप्सन ए, अप्सन बी, अप्सन सी मध्ये यसको राइट एन्सर रहेको छ यो पुरुषमा पाइने क्रोमोजोम XX हो। यो भनाइ चाहिँ मिस्टेक छ, त सत्य होइन है। प्रश्न नम्बर 14 तर्फ हामीले हल गरिसक्यौं। अब हामी 15 नम्बर तर्फ 15 नम्बर प्रश्नमा यस्तो छ, ध्यान दिएर हेर्न सक्नुहुन्छ। वातावरण प्रदूषण, आणविक विस्फोटन, रासायनिक उत्पादन आदिको कारणले धुवा वायुमण्डलमा मिसिन गई सूर्यबाट आउने प्रकाश पूर्ण रूपमा पृथ्वीमा आउन नसकी पृथ्वी चिसिँदै जाने र पूर्ण उज्यालो नहुने अवस्थालाई के भनिन्छ? अब वातावरण प्रदूषण, आणविक विस्फोटन, रासायनिक उत्पादन आदि कारणले धुवा वायुमण्डलमा मिसिन गई सूर्यबाट आउने प्रकाश पूर्ण रूपमा पृथ्वीमा आउन नसकी पृथ्वी चिसिँदै जाने र पूर्ण रूपमा उज्यालो नहुने अवस्थालाई के भनिन्छ? अब यसको एन्सर तपाईले पत्ता लगाउनु पर्ने हुन्छ। अप्सन दिएको छ। अप्सन ए मा छ ग्रीन हाउस इफेक्ट, अप्सन बी मा छ स्टोन क्यान्सर, त्यसैगरी अप्सन सी मा छ ग्लोबल वार्मिङ, त्यसैगरी अप्सन डी मा छ न्युक्लियर वेदर। अब यसको राइट एन्सर के हो भन्ने कुरा तपाईले पत्ता लगाउनु पर्छ। यसको राइट एन्सर रहेको छ यसको राइट एन्सर के हो भन्दा न्युक्लियर वेदर यसको राइट एन्सर हो। न्युक्लियर वेदर चाहिँ यसको राइट एन्सर हो। अब लागौँ हामी क्वेशन नम्बर 16 तर्फ। क्वेशन नम्बर 16 तपाईलाई यस्तो दिएको छ कि 2009 सालमा नेपालको शहरी जनसङ्ख्या कति प्रतिशत रहेको थियो? 2009 सालमा नेपालको शहरी जनसङ्ख्या कति प्रतिशत रहेको थियो? अप्सन ए मा छ 2%, बी मा 2.4%, सी मा 3.2%, डी मा 4%। अब यसको राइट एन्सर तपाईलाई पनि थाहा छ। यसको राइट एन्सर भनेको यो विक्रम सम्वत 2009 सालमा चाहिँ नेपालको शहरी जनसङ्ख्या 2.4% रहेको थियो। अब लागौँ हामी क्वेशन नम्बर 17 तर्फ। क्वेशन नम्बर 17 मा तपाईलाई यस्तो दिएको छ, ध्यान दिएर हेर्न सक्नुहुन्छ। क्वेशन नम्बर 17, जनसङ्ख्याको आधारमा सार्क सदस्य राष्ट्रहरूलाई सानोदेखि ठुलो क्रममा मिलाएर राख्दा तलका मध्ये कुन सही हो? जनसङ्ख्याको आधारमा सार्क सदस्य राष्ट्रहरूलाई सानोदेखि ठुलो क्रममा मिलाएर राख्दा तलका मध्ये कुन सही हो? अप्सन ए मा छ मालदिभ्स, भुटान, नेपाल, श्रीलङ्का, अफगानिस्तान, बङ्गलादेश, पाकिस्तान र भारत। अप्सन बी मा छ मालदिभ्स, भुटान, श्रीलङ्का, नेपाल, अफगानिस्तान, बङ्गलादेश, पाकिस्तान र भारत। अप्सन सी मा छ मालदिभ्स, श्रीलङ्का, भुटान, बङ्गलादेश, नेपाल, अफगानिस्तान, पाकिस्तान र भारत। त्यस्तै अप्सन डी मा जाउँ। अप्सन डी मा रहेको छ, अप्सन डी मा छ मालदिभ्स, भुटान, श्रीलङ्का, अनि बङ्गलादेश, अफगानिस्तान, नेपाल, पाकिस्तान र भारत। अब यसको राइट एन्सर तपाईले पत्ता लगाउनु पर्ने हुन्छ। यसको राइट एन्सर के हो भनेर। यसको राइट एन्सर जनसङ्ख्याका आधारमा सार्क सदस्य राष्ट्रहरूलाई सानोदेखि ठुलो क्रममा मिलाएर राख्दा तलका मध्ये कुन सही हो भनिएको छ। अब यसको राइट एन्सर के हो त भन्दा सानोदेखि ठुलो जनसङ्ख्याका आधारमा भन्ने हो भने मालदिभ्स, भुटान, श्रीलङ्का, नेपाल, अफगानिस्तान, अनि बङ्गलादेश, पाकिस्तान र भारत रहेका छन्। यसको राइट एन्सर यही नै हो। अब लागौँ हामी क्वेशन नम्बर 18 तर्फ। क्वेशन नम्बर 18 तपाईलाई यस्तो दिएको छ, विश्वमा नागरिक बडापत्रको सुरुवाती कुन मुलुकबाट भएको हो? विश्वमा नागरिक बडापत्रको सुरुवाती कुन मुलुकबाट भएको हो?
अप्सन ए चीन, बी अमेरिका, सी बेलायती, डी ग्रिस। यसको राइट एन्सर रहेको छ बेलायत। विश्वमा नागरिक बडापत्रको सुरुवाती बेलायतबाट भएको हो। प्रश्न नम्बर 19 तर्फ जाउँ। प्रश्न नम्बर 19 तपाईलाई यस्तो दिएको छ। 19 मा के छ भन्दा नेपालमा जारी भएका विभिन्न संविधान तथा मस्यौदा समितिका अध्यक्ष तथा संयोजकको जोडामा नमिल्ने जोडा कुन हो भनिएको छ। अप्सन ए मा छ नेपाल अधिराज्यको संविधान 2015 भगवती प्रसाद सिंह। बी मा छ नेपालको संविधान 2019 ऋषिकेश शाह। अप्सन सी मा छ नेपाल अधिराज्यको संविधान 2047 विश्वनाथ उपाध्याय। अप्सन डी मा छ नेपालको अन्तरिम संविधान 2063 रामशरण अर्याल। अब यसको राइट एन्सर मैले तपाईलाई भन्नु परेन, किनभने तपाईँ नै विज्ञ हुनुहुन्छ यो विषयमा। त नेपालको अन्तरिम संविधान 2063 रामशरण अर्याल यसको चाहिँ राइट एन्सर हो। राइट एन्सर होइन, अथवा यहाँ चाहिँ नमिल्ने जोडा हो कि नमिल्ने कुरा हो नि त। यहाँ यसको कस्तो त भन्दा यो ठिक छ, यो चाहिँ ठिक छ, यो पनि ठिक छ, यो पनि ठिक छ, तर चाहिँ यो अप्सन डी को चाहिँ मिल्दैन। त्यसैले चाहिँ अप्सन डी मैले चुज गरेँ। त्यस्तै प्रश्न नम्बर 20 तर्फ जाउँ। प्रश्न नम्बर 20 तपाईलाई यस्तो दिएको छ। जोडा मिलान गरी सही उत्तर पहिचान गर्नुहोस्। जोडा मिलान गरी सही उत्तर पहिचान गर्नुहोस्। चिपको आन्दोलन, ओजन तह क्षयीकरण, अम्ल वर्षा, ग्रीन बेल्ट मुभमेन्ट, अनि यतापट्टि समूह आईआईमा दिएको छ शेरवुड रोल्यान्ड। बीमा छ रबर्ट राङ्स स्मिथ। त्यसै गरी 3 मा छ बाङ्गारी माथाई। अनि अप्सन 4 मा रहेको छ अनि सुन्दरलाल गहुगुना। अब यहाँ कोड पनि दिएको छ, तल कोड पनि दिएको छ। यहाँ तपाईले कोड पनि यहाँ हेर्न सक्नुहुन्छ। कोडमा के दिएको छ भन्ने कुरा पनि तपाईका लागि चाहिँ महत्त्वपूर्ण कुरा हो। यहाँ कोडमा दिए अनुसार तपाईले चाहिँ यहाँ कोडमा दिएपछि तपाईले चाहिँ चुज गर्नुपर्ने हो। अब यसको राइट अप्सन के हो, राइट एन्सर के हो भनेको तपाईले चाहिँ आफै पनि पत्ता लगाउन सक्नुहुन्छ। यो तपाईलाई यदि थाहा छ भने तपाईले सही जवाब दिन सक्नुहुन्छ र तपाईले प्रयास गर्नुपर्छ। अवश्य पनि प्रयास गर्नुभयो भने तपाईले सही जवाब दिन सक्नुहुन्छ। अब यसको लागि म हल गरेर देखाइदिन्छु, जोडा मिलाएर देखाइदिन्छु र यसलाई कसरी जोडा मिलाउन सकिन्छ त भन्नुहुन्छ भने यसलाई चाहिँ हामीले जोडा मिलाउन सक्ने सजिलो आइडिया छ। यो चिपको आन्दोलनको को हुन्छ त भन्दा चिपको आन्दोलनको हुन्छ यो सुन्दरलाल गहुगुना। त्यस्तै के हुन्छ त भन्दा यो ओजन तह क्षयीकरणको हुन्छ, ओजन तह क्षयीकरणको यो शेरवुड रोल्यान्ड। त्यसै गरी वर्ष अम्लाको हुन्छ, अम्ल वर्षाको हुन्छ। अम्ल वर्षाको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो रोबर्ट राङ्स स्थिम हुन्छ। त्यसै गरी ग्रीन बेल्ट मुभमेन्टको बाङ्गारी माथागाई। अब मैले जोडा मिलाइसकेपछि अप्सन कुन हुन्छ त कोड हेर्नु होला। कोडमा तपाईले अप्सन हेर्न सक्नुहुन्छ। अप्सन ए, बी, सी वा डी। यसको राइट एन्सर भनेको अप्सन 1 हुन्छ, अप्सन ए को हुन्छ। क्वेसन नम्बर 21 तर्फ लागौँ। क्वेसन नम्बर 21 तपाईले अब यस्तो दिएको छ, तपाईले आफै पत्ता लगाउनु पर्छ। यहाँ चाहिँ क्वेसन नम्बर 21 मा यस्तो दिएको छ इबोला भाइरसका बारेमा विचार गर्नुहोस्। 1 मा छ सन् 1976 मा विश्वमा पहिलो पटक इबोला रोग फेला परेको थियो। 2 मा छ जनस्वास्थ्यका लागि इबोलाले अन्तर्राष्ट्रिय स्तरमा आपतकालीन अवस्था सिर्जना भएको घोषणा WHO ले सन् 2014 अगस्त 8 मा गर्यो। 3 मा छ इबोला भाइरसले हुने रोग भए पनि फ्लू सरह हावाको माध्यमबाट सर्दैन। अब माथिका उल्लेखित कथनबाट ठिक बेठिक कुनो छुट्याउनुहोस् भनेको छ। ठिक बेठिक कुनो भनेको छ यहाँ तल कोडमा दिएको छ। अप्सन पनि छ। अप्सन ए मा छ 1 र 2 मात्र ठिक। बी मा छ 2 मात्र ठिक। सी मा छ 2 र 3 ठिक। अप्सन डी मा छ 1, 2, 3 सबै ठिक। अब यसको राइट एन्सर के हो भन्ने कुरा चाहिँ तपाईले पत्ता लगाउनु पर्छ। यसको राइट एन्सर भनेको 1, 2, 3 सबै ठिक हो।
अब लागौँ हामी क्वेसन नम्बर 22 तर्फ। क्वेसन नम्बर 22 मा तपाईले यस्तो भनिएको छ कि क्वेसन नम्बर 22 मा तल दिएका सही जोडा मिलाउनुहोस्। तल दिएका सही जोडा मिलाउनुहोस् भनिएको छ। भ्रष्टाचार रोकथाम अनि मानवाधिकार संरक्षण, गुणस्तर नियन्त्रण, मौसम भविष्यवाणी। अब यसको राइट एन्सर तपाईले चाहिँ दिन सक्नुहुन्छ। यसको राइट एन्सर के हुन्छ दिन सक्नुहुन्छ। अब हामी यहाँ जोडा मिलाउँछौँ। यसको राइट एन्सर के हो त भन्दा यो भ्रष्टाचार रोकथामको हुन्छ। भ्रष्टाचार रोकथामको के हुन्छ त भन्दा यो ट्रान्सपरेन्सी इन्टरनेसनल, यसले चाहिँ यो प्रत्येक आर्थिक वर्षमा चाहिँ प्रत्येक वर्ष चाहिँ यसले कुन देशले कति भ्रष्टाचार गरे भनेर चाहिँ तथ्याङ्क सार्वजनिक गर्ने काम गर्छ। त्यस्तै मानवाधिकार आयोगको के हुन्छ त मानवाधिकार संरक्षणको हुन्छ। मानवाधिकार संरक्षणको UNHCR यो हुन्छ। त्यसैले गुणस्तर नियन्त्रणको हुन्छ। गुणस्तर नियन्त्रणको इन्टरनेसनल स्ट्यान्डर्ड्स अनि अर्गनाइजेसन। त्यसै मौसम भविष्यवाणीको के हुन्छ भन्दा मौसम भविष्यवाणीको वर्ल्ड मेट्रोलोजिकल अर्गनाइजेसन। त्यसो भएपछि यसको कोड कुन हुन्छ ABCD। अब यसको चाहिँ अप्सन सी हुन्छ राइट एन्सर। अब लागौँ क्वेसन नम्बर 23 तर्फ। क्वेसन नम्बर 23 मा तपाईलाई यस्तो दिएको छ कि नेपालको निजामती सेवामा छुट्याइएको आरक्षणको प्रतिशतको जोडा मिलाउनुहोस् भनिएको छ। यो त तपाईका लागि इजी नै हुन्छ। समूह आई र समूह आई बनाएको छ। अब तपाईले चाहिँ यसमा चाहिँ सही जोडा मिलाउनु पर्ने हुन्छ। महिला, मधेसी, दलित, अपाङ्ग भनिएको छ र तपाईले यसमा चाहिँ सही जवाब दिने प्रयास गर्नुपर्छ। अब म जोडा मिलाउँछु। महिलालाई कति प्रतिशत आरक्षणको व्यवस्था गरेको छ 33%। अनि मधेसीलाई कति गरेको छ 22%। दलितलाई कति गरेको छ 9%। अपाङ्गलाई कति 5%। त्यो हिसाबले कुन कोड सही हुन्छ यसको राइट एन्सर अप्सन ए को। त्यसैले यसको राइट एन्सर भनेको अप्सन ए को हुन्छ। अब लागौँ हामी क्वेसन नम्बर 24 तर्फ। क्वेसन नम्बर 24 मा तपाईलाई यस्तो दिएको छ कि राणाकालीन प्रशासनमा मुन्सी खानाले के काम गर्दथ्यो। राणाकालीन प्रशासनमा मुन्सी खानाले के काम गर्दथ्यो। ए राजस्व उठाउने, बी परराष्ट्र मामिला, सी निजामती कर्मचारीको अभिलेखी, डी लेखा परीक्षण राख्ने। अब यसको राइट एन्सर रहेको छ। राइट एन्सर के हो त भन्दा अप्सन बी को रहेको छ। परराष्ट्र मामिलामा काम गर्ने गर्दथ्यो। राणाकालीन प्रशासनमा मुन्सी खानाले काम गर्ने गर्दथ्यो। प्रश्न नम्बर 25 मा जाउँ। प्रश्न नम्बर 25 मा यस्तो रहेको छ नेपालमा निजी क्षेत्रबाट निर्माण भएको पहिलो चलचित्र कुन हो। अप्सन ए कुसुमे रुमाल, अप्सन बी माइती घर, अप्सन सी सिन्दुर, अप्सन डी माथिका कुनै पनि होइन। अब यसको राइट एन्सर के हो त भन्दा राइट एन्सर माइती घर हेर्नुभएको भए माइती घर नै हो। माइती घर यसको राइट एन्सर हो। अब लागौँ क्वेसन नम्बर 26 तर्फ। क्वेसन नम्बर 26 मा महालेखा परीक्षकको विभागको गठन कहिले भएको हो। महालेखा परीक्षकको विभागको गठन कहिले भएको हो। अप्सन ए विक्रम सम्वत 2016, अप्सन बी विक्रम सम्वत 2017, अप्सन सी विक्रम सम्वत 2018, अप्सन डी विक्रम सम्वत 2019। अब यसको राइट एन्सर के हो त भन्दा राइट एन्सर अप्सन ए विक्रम सम्वत 2016 रहेको छ। क्वेसन नम्बर 27 मा जाउँ। क्वेसन नम्बर 27 तपाईका लागि यस्तो रहेको छ विक्रम सम्वत 2074 भाद्र 25 मा हिमाली जिल्लाको रूपमा वर्गीकरणमा नपरेको कुन हो। नपरेका कुन हो। विक्रम सम्वत 2074 भाद्र 25 मा हिमाली जिल्लाको रूपमा वर्गीकरणमा नपरेको जिल्ला अथवा नपरेको जिल्ला कुन हो। रामेछाप, धादिङ, पूर्वी रुकुम, जाजरकोट। कुन नपरेको भनेको छ नपरेको। अब नपरेको भएपछि चाहिँ जाजरकोट हुनुपर्छ किनभने धादिङ पनि परेको हो, रामेछाप पनि परेको हो, रुकुम पूर्व पनि हो। त्यसैले चाहिँ चारवटा जिल्ला हुन् र यहाँ चाहिँ जाजरकोट अप्सन चाहिँ मिस्टेक छ वा गलत एन्सर हो। त्यसैले मैले जाजरकोट चुज गरेँ। नपरेको भनिसकेपछि जाजरकोट चुज गर्नु पर्यो। क्वेसन नम्बर 28 मा जाउँ। क्वेसन नम्बर 28 तपाईका लागि यस्तो दिएको छ चन्द्रमामा सर्वप्रथम खेलेको खेल कुन हो।
चन्द्रमामा सर्वप्रथम खेलिएको खेल कुन हो? अप्सन एमा छ क्रिकेट, अप्सन बीमा छ टेनिस, अप्सन सीमा छ गल्फ, अप्सन डीमा छ फुटबल। चन्द्रमामा खेलिएको पहिलो खेल अब इजी छ, यो चाहिँ गल्फ हो, अप्सन सी को गल्फ हो। प्रश्न नम्बर 29 मा छ। प्रश्न नम्बर 29 मा तपाईलाई यस्तो दिएको छ, पदार्थको अणुभित्र इलेक्ट्रोन, प्रोटोन र न्युट्रन हुन्छ भनी पत्ता लगाउने वैज्ञानिक को हुन्? पत्ता लगाउने वैज्ञानिक को हुन्? पदार्थको अणुभित्र इलेक्ट्रोन, प्रोटोन र न्युट्रन हुन्छ भनी पत्ता लगाउने वैज्ञानिक को हुन्? माइकल फ्याराडे, जोन डाल्टन, चार्ल्स डार्विन, आइज्याक न्युटन। आइज्याक न्युटन। अब यसको राइट एन्सर के हो भन्ने कुरा तपाईले थाहा पाउनुपर्छ। अब यसको राइट एन्सर रहेको छ जोन डाल्टन। यो पदार्थको अणुभित्र इलेक्ट्रोन, प्रोटोन र न्युट्रोन हुन्छ भनी पत्ता लगाउने वैज्ञानिक चाहिँ जोन डाल्टन हुन्। अब लागौँ हामी क्वेसन नम्बर 30 तर्फ। क्वेसन नम्बर 30 मा तपाईलाई यस्तो दिएको छ। 30 मा यस्तो दिएको छ, हेर्नु होला। लियोनार्दो दा भिन्चीको सबैभन्दा चर्चित सृजना कुन हो? लियोनार्दो दा भिन्चीको सबैभन्दा चर्चित सृजना कुन हो? ए नासो, बी लिखे, सी क्लियोपेट्रा, डी मोनालिसा। मोनालिसा। अब यसको राइट एन्सर के हो त भन्दा यो नासो होइन, लिखे होइन, क्लियोपेट्रा यो पनि होइन है। अनि चाहिँ यो डी को चाहिँ मोनालिसा यो चाहिँ हो। त्यसैले अप्सन डी को राइट एन्सर। साथीहरू, तपाईले मैले अहिलेसम्म राखेँ लोकसेवाको खरिदारको परीक्षामा सोधिने जिकेका प्रश्न उत्तर 30 वटा प्रश्न राखिसकेँ। अब 20 वटा प्रश्न उत्तर राख्दैछु। 20 वटा भनेका आइक्यू हुन्छन्। आइक्यूलाई आधारभूत कार्यालय परीक्षण भन्छौँ। 20 वटा प्रश्न उत्तर रहन्छन्। जम्मा 40 पूर्णाङ्कको तपाईले चाहिँ त्यहाँ सोध्ने गरिन्छ। अब लागौँ ढिला नगरी आइक्यू प्रश्न उत्तरलाई हल गर्नतर्फ। क्वेसन नम्बर 31 मा तपाईलाई यस्तो क्वेसन दिएको छ, ध्यान दिएर हेर्नु होला। दिएको क्रममा प्रश्न चिन्ह व्हाट राखेको ठाउँमा के हुन्छ पत्ता लगाउनुहोस् भनिएको छ। क्वेसन यही हो, ए सी डी जीआईएच जीएचआई एमएनओपी व्हाट भनिएको छ। अब तपाईले यहाँ पत्ता लगाउनु पर्ने कुरा के हो भने ए कति स्थानमा पर्छ? 1 स्थानमा, सी 3, डी 4। यहाँ कति स्टेपले बढेको छ? 2 स्टेपले यहाँ बढेको छ। अझ यसलाई प्रश्न गरौँ। 2 स्टेपले अझ यसलाई प्रश्न पार्छौँ तपाईले चाहिँ। यहाँ 2 स्टेपले यहाँसम्म बढेको छ। ए र सी 2 स्टेपले बढेको छ। अनि दुईटा अल्फाबेट दिएको छ। अनि डी देखि जी कति स्टेपले बढेको छ? 3 स्टेप। डी ई एफ जी 3 स्टेपले बढेको छ। त्यस्तै जी एच आई जे आई यही देखायो। अनि आई जेबाट गर्नुहोस्। अब जे के एल एम कति स्टेपले बढ्यो? 4 स्टेपले। अनि अब कतिले बढ्नुपर्छ? यहाँ 2 ले बढ्यो, 3 ले बढ्यो, 4 ले बढ्यो भने यहाँ कति? 5 स्टेपले अगाडि बढ्नुपर्छ। 5 स्टेपले अगाडि बढ्यो भने के हुन्छ? एमएनओ ओपी यहाँ भइसक्यो। पी क्युआरएसटी यू। यू कहीँ छ अप्सनमा? यू कहीँ छ? ल हेर्नुहोस् त, यू कहीँ छ कि छैन अप्सनमा? अप्सन एमा छ? छैन। बीमा छ? छैन। सीमा छ? सीमा छ। डीमा छैन। अप्सन सी राइट एन्सर। क्वेसन नम्बर 32 मा जाउँ। 32 मा दिएको छ, दिएको सङ्ख्याहरूको क्रमबाट गलत सङ्ख्या पत्ता लगाउनुहोस् भनिएको छ। 1 2 6 15 31 56 91। अब यसको राइट एन्सर तपाईले पत्ता लगाउन सक्नुहुन्छ। अप्सन कतिको हो त भन्दा अप्सन बी को 91 यसको राइट एन्सर रहेको छ। क्वेसन नम्बर 33 मा जाउँ। क्वेसन नम्बर 33 तपाईका लागि यस्तो रहेको छ, हेर्नु होला ध्यान दिएर। दीपिका बिहान कुनै खुला ठाउँमा उभिँदा उसको आफ्नै छाया आफ्नै अगाडिपट्टि परेको छ। उसको बायाँ हात कुन दिशातिर होला भनेर यस्तो प्रश्न सोधिएको छ। अप्सन ए दक्षिण, बी पश्चिम, सी पूर्व, डी उत्तर भनिएको छ। अब तपाईले ध्यान दिनुपर्ने कुरा के हो भने जहिले पनि सूर्य के त पूर्वबाट के गर्छ? उदाउँछ। पूर्वबाट उदाउँदाखेरि त्यो मान्छे अगाडि छाया पर्ने हो भने, यदि दीपिकाको अगाडि छाया पर्ने हो भने दीपिका पश्चिमतर्फ फर्केको हुनुपर्छ। र यदि पश्चिमतिर दीपिका फर्केकी छिन् भने उनको बायाँ हात कुन दिशामा हुन्छ? ल भन्नुहोस् त, ल भन्नुहोस् बायाँ हात कुन दिशातिर हुन्छ? अब यसको त इजी एन्सर भइहाल्यो नि, दक्षिणतर्फ हुन्छ नि त, दक्षिणतर्फ। ओके, तपाईले सही जवाब दिन सक्नुहुन्छ। अब लागौँ क्वेसन नम्बर 34 तर्फ। क्वेसन नम्बर 34 मा र तल दिएको चित्रहरूमा कति वर्ग चित्र छन् पत्ता लगाउनुहोस् भनिएको छ।
पत्ता लगाउन सक्नुहुन्छ। 8 वटा, 12 वटा, 15 वटा अनि 18 वटा। मैले तपाईलाई अस्ति पनि राखेको प्रश्न हो र यो प्रश्न तपाईले ध्यान दिएर हेर्नु होला। म अझै तपाईलाई प्रश्न पार्छु। यो एउटा फिगर भयो है, एउटा वर्ग भयो। यो एउटा चतुर्भुज भन्नुस् न, वर्ग भन्दा पनि चतुर्भुज भन्नुस् न, चतुर्भुज है। अनि 2 वटा अनि वर्ग नै भनौँ है। अनि कति भए? 1 2 3 4 वटा भए, बाहिरको 5 वटा, 6 7 8 9 10 11 12 13 अनि यो बाहिरको यो 14 अनि यो बाहिरको 15। कति हुने भयो? 15 हुने भयो नि है। 15 हुने भयो। अप्सनमा कहीँ 15 कहीँ छ? यहाँ छ सी मा। ल मैले अप्सन 15 चुज गरिदिएँ। अब लागौँ हामी क्वेसन नम्बर 35 मा। क्वेसन नम्बर 35 तपाईलाई यस्तो दिएको छ, ध्यान दिएर हेर्नु होला। क्वेसन नम्बर 35 मा तपाईलाई के छ भन्दा ब्ल्युटलाई BULLET लाई जीवान गन जस्तै ARROW रलाई के हुन्छ? अब अप्सन A B C D तपाईले चुज गर्नुपर्ने हुन्छ र चुज गरिसकेपछि तपाईले सही जवाब दिने प्रयास गर्नुपर्ने हुन्छ। यसको राइट आन्सर हुन्छ अप्सन डी को BOW। अब क्वेसन नम्बर 36 मा जाउँ। क्वेसन नम्बर 36 मा तपाईले यो हल गर्न सक्नुहुन्छ। प्रश्न चिन्ह भएको ठाउँमा मिल्ने अङ्क पत्ता लगाउनुहोस् भनिएको छ। तल अप्सन पनि दिएको हुन्छ, अप्सन पनि देखाउँछु तपाईलाई म। अप्सन यस्तो छ, हेर्नुस् तल अप्सन पनि दिएको छ। अब तपाईले म यसलाई कसरी हल गर्न सकिन्छ म भनिदिन्छु। इजी छ, तपाईले दिमाग लगाउनु भयो भने यो कलम मात्र हेर्नु। तपाईले अहिले चाहिँ यो कलम हेर्नुस्, अझ तपाईलाई देखाइदिउँ। तपाईले चाहिँ यो कलम हेर्नुभयो भने एकदम इजी नै हुन्छ। यो कलम हेर्नुभयो भने अनि हेर्नुस् त 8 7 3 8 7 56। ल ठीक छ। 7 9 63 9 10 90 90 कहीँ छ? 9 10 कहीँ छ? 10 कहीँ छ? 10 अप्सनमा छ, अप्सन बी को राइट आन्सर। 9 × 10 = 90। अब क्वेसन नम्बर 37 मा जाउँ। क्वेसन नम्बर 37 मा 37 मा यस्तो दिएको छ, नमिल्ने पत्ता लगाउनु पर्यो के यहाँ। निम्नलिखित मध्ये नमिल्ने कुन हो भनेको छ। त्रिभुज, चतुर्भुज, वर्ग अनि भुजा। यो भनेको चाहिँ यो कुन त भन्दा वृत्त। कुन मिल्दैन ल भन्नुस् त? त्रिभुज, चतुर्भुज, वर्ग अनि वृत्त कुन मिल्दैन? यसको राइट आन्सर के हुन्छ भन्दा अप्सन डी को वृत्त हुन्छ। किन भन्दा यो त्रिभुजले पनि भुजा बनाउँछ, चतुर्भुजले पनि भुजा बनाउँछ, वर्गले पनि भुजा बनाउँछ, तर चाहिँ यो वृत्तले भुजा बनाउँदैन। त्यसैले चाहिँ अप्सन यसको नमिल्ने शब्द भनेको वृत्त हो। ओके, अब हामी जाउँ क्वेसन नम्बर 38 तर्फ। क्वेसन नम्बर 38 ले के भनेको छ? TAP-लाई कोड भाषामा SZO लेख्ने हो भने FREEZE-लाई के लेख्नुपर्छ? अब अप्सन ए मा छ GOFDYE F, अनि अप्सन बी मा छ EQDDUD, अप्सन सी मा छ ESDFYF, अप्सन डी मा छ EQDFYG। अब यसको राइट आन्सर के हुन्छ भन्ने कुरा त तपाईले नै पत्ता लगाउनु पर्छ। यसको राइट आन्सर हुन्छ अप्सन बी को, अप्सन बी हुन्छ। क्वेसन नम्बर 39 मा जाउँ। क्वेसन नम्बर 39 मा के छ त? क्वेसन 39 मा भन्दा 4 9 16 भए जस्तै तलको कुन मिल्छ? 4 9 16 भए जस्तै तलको कुन मिल्छ? 2 को स्क्वायर 4, 3 को स्क्वायर 9, 4 को स्क्वायर 16 भए जस्तै कुन मिल्छ ल भन्नुस् त? अब यो अप्सन डी मिल्छ है। अप्सन डी मिल्छ। अप्सन डी कसरी मिल्छ भन्दा 5 को स्क्वायर 25, 6 को स्क्वायर 36, 7 को स्क्वायर 49। क्वेसन नम्बर 40 मा जाउँ। क्वेसन नम्बर 40 मा तपाईलाई यस्तो रहेको छ, यदि WORSHIP-लाई कोड भाषामा 1 2 5 7 6 2 4 लेखिन्छ भने SHIP-लाई के लेखिन्छ? अब यसको राइट आन्सर पनि हुन्छ, तपाईले पत्ता लगाउन सक्नुहुन्छ। यसको राइट आन्सर हुन्छ 7 6 2 4। क्वेसन नम्बर 41 मा जाउँ।
क्वेसन नम्बर 41 मा के भनेको छ भन्दा विकास, रबिन र विपिनको उमेरको योगी 80 वर्ष रहेछ भने 3 वर्ष अगाडि उनीहरूको योगी कति थियो होला त कति होला। अब यसको राइट एन्सर कसरी पत्ता लगाउन सक्नुहुन्छ तपाईले। अप्सन ए मा छ 69, अप्सन बी मा छ 71 वर्ष, अप्सन सी मा छ 75 वर्ष, अप्सन डी मा 77 वर्ष। यसको राइट एन्सर रहेको छ अप्सन बी को 71 वर्ष रहेको छ। क्वेसन नम्बर 42 मा जाउँ। खाली ठाउँ भर्नुहोस् भनिएको छ। खाली ठाउँ भर्नलाई जस्तो यहाँ एउटा फिगर दिएको छ, फिगर दिएको छ, अप्सन पनि यही नै छन् र यहाँ तपाईले कसरी यसलाई हल गर्न सक्नुहुन्छ भन्दा यसको म चाहिँ जस्तो यहाँ वाट लेखेको छ, योमा चाहिँ तपाईले चाहिँ जस्तो यहाँनिरको यो वाट लेखेको छ, योमा चाहिँ तपाईले चाहिँ राइट एन्सर के हुन्छ तपाईले चुज गर्नुपर्ने हुन्छ। कहाँबाट भन्दा तलको यो अप्सनबाट ए बी सी डी यो अप्सनबाट चुज गर्नु छ भने तपाईले चाहिँ कसरी चुज गर्नु होला त भन्दा कसरी यो 120 अङ्क कसरी कहाँबाट आयो, 168 कहाँबाट आयो र यहाँ कति हुन्छ भन्ने कुरा नै पत्ता लगाउने कुरा हो। 1 + 3 + 2 + 5 को होल स्क्वायर -1 कति हुन्छ। तपाईले चाहिँ यसलाई यसरी हल गर्नुभयो भने कति हुने भयो भन्दा 3 + 5 + 2 + 4 बराबर कति हुने भयो त भन्दा तपाईलाई यो 195 अप्सन सी मा रहेको 195 यसको राइट एन्सर हुन्छ। तपाईले पनि हल गरेर देखाइदिन सक्नुहुन्छ। र क्वेसन नम्बर कतिमा जाउँ भन्दा क्वेसन नम्बर 43 मा जाउँ। क्वेसन नम्बर 43 मा के छ भन्दा तल दिएको क्रममा एउटा अङ्क गलत छ, त्यस अङ्कलाई पत्ता लगाउनुहोस् भनिएको छ। अप्सन ए 34, बी 49, सी 69, डी 91। अब यसको राइट एन्सर तपाईले तलको कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। यसको राइट एन्सर हो 49। यसको चाहिँ राइट एन्सर हुन सक्छ हो। तपाईले चाहिँ यसरी चाहिँ हल गर्न सक्नुहुन्छ। अब जाउँ क्वेसन नम्बर 44 मा। क्वेसन नम्बर 44 मा तपाईलाई यस्तो दिएको छ। के भने क्वेसन नम्बर 44 ले अस्पतालको एउटा लाइनमा पूजा सुरु र अन्तिम दुवैतिरबाट 11औं स्थानमा छन् भने त्यहाँ कति जना मान्छे होलान्। अस्पतालको एउटा लाइनमा पूजा सुरु र अन्तिम दुवैतिरबाट 11औं स्थानमा छन् भने त्यहाँ कति जना मान्छे होलान्। अब यसको तपाईले सहजै यसलाई तपाईले हल गर्न सक्नुहुन्छ। कसरी पनि भन्दा यसको हल गर्न सजिलो आइडिया तपाईलाई छ र यसको राइट एन्सर के हो त भन्दा यसको राइट एन्सर के हो त भन्दा 21 जना मान्छे त्यहाँ हुन्छन्। यदि उनी अगाडिबाट पनि सुरुबाट पनि उनी 11 स्थानमा पर्छन् र अन्तिमबाट पनि उनी 11औं स्थानमा पर्छन् भने त्यहाँ 21 जना मान्छे छन् भन्ने बुझ्नुपर्छ। प्रश्न नम्बर 45 दिएको छ, यो तपाई सक्नुहुन्छ। दिएको शब्दलाई क्रम मिलाएर लेख्नुहोस्। 1 जनसङ्ख्या, 2 बेरोजगारी, 3 रोगी, 4 गरिबी, 5 मृत्यु। यसलाई म हल गरेर देखाइदिन्छु। पहिला कुरा जनसङ्ख्या हुन्छ है। पहिला कुरा के हुन्छ, पहिला कुरा जनसङ्ख्या हुन्छ अनि त्यो जनसङ्ख्या बेरोजगार हुन्छ। बेरोजगार भएपछि गरिबी हुन्छ अनि गरिबी भएपछि रोग लाग्छ भन्ने त होइन। अनि चाहिँ उसले खानपानमा ध्यान नदिएपछि रोग लाग्छ। रोग र औषधि उपचार गर्ने उसमा पैसा भएन भने चाहिँ उसको चाहिँ के हुन्छ अन्त्यमा मृत्यु हुन्छ। त्यसैले 1 2 4 1 2 4 कति छ 1 2 4 3 5 1 2 4 3 5। यसको चाहिँ अप्सन बी राइट एन्सर हुन्छ। क्वेसन नम्बर 45 हामी हल गरिसक्यौँ। 46 मा जाउँ। क्वेसन नम्बर 46 यसको राइट एन्सर यस्तो दिएको छ कि राइट एन्सर तपाईलाई यहाँ हल गर्न सक्नुहुन्छ कि के दिएको छ भनेर है। के दिएको छ भनेर चाहिँ तपाईले यसलाई चाहिँ हल गर्नुपर्ने हुन्छ। यहाँ के लेखेको छ हेर्नुस् त। सानो अक्षरमा यहाँ फिगर मैले कपी गरेको छु। तल उल्लेखित चित्रको पहिलो लहरमा बायाँदेखि दायाँ सचित्र कोठाहरू निश्चित नियम अनुसार क्रमबद्ध रूपमा रहेका छन्। यसै नियम अनुसारै दोस्रो लहरको कुन चित्र पहिलो लहरपछि क्रम पुरा गर्नुपर्दछ पत्ता लगाउनुहोस् भनिएको छ। अब तपाईले हेर्न सक्नुहुन्छ यो फिगर हेर्नु होला। पहिला चाहिँ माथिको फिगर हेर्नु होला हैन।
यो माथिको फिगर भनेको कुन हो भन्दा यो लाइन हेर्नु होला। यो लाइन तपाईले हेर्न सक्नुहुन्छ। हेरिसकेपछि तपाईले दोस्रोमा यो लाइन हेर्नु होला। अनि क्रम मिलाउँदाखेरि चाहिँ कुन हुन्छ हैन, लहर पछि चाहिँ क्रमशः कुन हुन्छ भन्ने कुरा हो। र यसको राइट एन्सर के हो त भन्दा यसको राइट एन्सर तपाईले लेख्न सक्नुहुन्छ। यसको राइट एन्सर चाहिँ अप्सन डी हुन्छ। अप्सन डी यसको राइट एन्सर हुन्छ। क्वेशन नम्बर 47 मा हामी लाग्दै छौं। क्वेशन नम्बर 47 तपाईलाई यस्तो दिएको छ कि ध्यान दिएर हेर्नु होला। तल दिएका चित्रहरू मध्ये एउटा अरु भन्दा फरक छ, त्यो कुन हो छुट्याउनुहोस् भनिएको छ। अब हेर्न सक्नुहुन्छ यहाँ फिगर ए बी सी डी हेर्नुभयो भने कुन फिगर तपाईलाई फरक लाग्छ, अरु भन्दा चाहिँ भिन्न लाग्छ। मैले चुज गर्ने भनेको यहाँ चाहिँ फिगर कुन हो त भन्दा जस्तो मैले चुज गर्ने भनेको चाहिँ अप्सन डी हो। किन भन्नुस् है, किन भन्नुहुन्छ भने यो फिगर भित्रीको सानो फिगर र ठुलो फिगर, भित्री त बाहिरी फिगर चाहिँ फरक छन्। यो वृत्त गोलाकार छ, यो चाहिँ वर्ग छ। यो चतुर्भुज नै हो यो चाहिँ, तर फेरि वृत्त छ। यो फेरि त्रिभुज छ, यो गोलाकार छ। तर यहाँ त्रिभुजमा त एउटै छन्, बाहिर र भित्रको पनि हैन। सानो बाहिरको फिगर पनि भित्रको फिगर पनि एउटै छन्। त्यसैले अप्सन डी मैले चुज गरेँ। प्रश्न नम्बर 47 मा जाउँ। 47 हल गरिसक्यो। 48 मा है त। 48 मा के भएको छ, तल दिएको म्याट्रिक्स पूरा गर्नुहोस् भनिएको छ। अब यसको राइट एन्सर के हुन्छ भन्ने कुरा तपाईले पूरा गर्नुपर्ने हुन्छ। यसको राइट एन्सर के हुन्छ भन्दा यसको राइट एन्सर तपाईले पूरा गर्नु पर्ने हुन्छ। यसको राइट एन्सर के हुन्छ भन्दा अब तपाईलाई एकदम इजी रहेको छ, इजी नै रहेको छ। यहाँ तपाईले चाहिँ कसरी पूरा गर्न सक्नुहुन्छ भने यो अप्सन बी को हुन्छ है। अप्सन बी को राइट एन्सर हुन्छ। यो अप्सन बी को कसरी हुन्छ भने सरी अप्सन बी को हुन्छ है। अप्सन बी को हुन्छ कसरी हुन्छ भने यो फिगरको यो रेखा तलतिर आएको छ, यो पश्चिमतिर, यो माथितिर गएको छ भने अब हामीलाई यो साइडतिर आउने चाहियो। को छ अप्सन बी मा राइट एन्सर है त। क्वेशन नम्बर 49 मा जाउँ। 49 मा के रहेको छ, यहाँ पनि फिगरै दिएको रहेछ। तल दिएको कुन चाहिँ भेन डायग्रामले घर ए, ढोका बी र झ्याल सी को सम्बन्ध प्रस्ट्याउँछ। सायद यो मैले चाहिँ तपाईले फिगर एकपटक हेर्नुभयो भने थाहा पाइहाल्नुहुन्छ। मैले चाहिँ यसलाई चाहिँ धेरै भन्नु पर्दैन। र यसको राइट एन्सर के हुन्छ भन्दा अप्सन बी को राइट एन्सर हुन्छ। यो फिगर यो डायग्रामले चाहिँ ढोका अनि झ्याल र घरको चाहिँ सम्बन्ध बनाएको छ, सम्बन्ध चाहिँ प्रष्ट पारेको छ। क्वेशन नम्बर 50 आजको अन्तिम प्रश्न यस्तो रहेको छ। तलको चित्रमा कतिवटा त्रिभुज रहेका छन्। तलको चित्रमा कतिवटा त्रिभुज रहेका छन् तपाईले गर्न सक्नुहुन्छ। यसका त्रिभुज कतिवटा रहेका छन् भन्दाखेरि चाहिँ तपाईले पहिला चाहिँ यो त्रिभुजलाई हेर्नु होला। यो एउटा तपाईले एउटा देख्नुभयो, अनि दुईटा देख्नुभयो। यो फिगर तपाईले यहाँबाट दुईटा देख्नुभयो, अनि तीनवटा, चारवटा, पाँचवटा, अनि छवटा, सातवटा, आठवटा, नौवटा, 10वटा, 11वटा, 12, 13, 14, अनि यो पुरालाई गर्दाखेरि 15, 16, 17, अनि 18, 19, 20, अनि यो पुरालाई गर्दाखेरि 21, अनि यो 22 हुन्छ। अनि त्यहाँबाट अनि यो पुरा गर्दाखेरि 24, अनि 24, अनि चाहिँ 24 भयो भने यो फिगर 25, अनि 26, अनि 26 भयो भने यो फिगर 27, अनि यो लाइन 28, अनि चाहिँ
अनि चाहिँ यो लाइन 29 हुन्छ। 29 वटा फिगर यो चित्रमा छन्। 29 वटा फिगर यो चित्रमा छन्। अप्सन बी राइट एन्सर हुन्छ। ओके, तपाईलाई आजको सामग्री कस्तो लाग्यो? जस्तो लाग्यो त्यसै प्रतिक्रिया अनि तपाईले सल्लाह सुझाव तलको कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। र तपाईको यो महत्त्वपूर्ण साथ सहयोग र सुझावका लागि म तपाईलाई धेरै धन्यवाद दिन चाहन्छु, किनभने तपाईको सल्लाह सुझाव र तपाईको कमेन्टले मलाई अझै सशक्त बनाउन सहयोग गरिरहेको छ। त्यसैले तपाईको कमेन्टको प्रतीक्षामा म छु र बाँकी अझै थप मोडल क्वेसन लिएर म फेरि पनि आउनेछु। आजको भिडियोबाट भने म पनि छुटिन्छु। नमस्ते।